ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शकबिन्दु। स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ, यहाँहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा हामीले केही शुभ र अपशुकनको बारेमा कुराकानी गर्नेछौँ। यदि तपाईँ कुनै ठाउँमा बस्दै गर्दा, घरमा बस्दै गर्दा, बेडमा सुत्दै गर्दा, घरको बाहिर कुर्सीमा बस्दै गर्दा, छतमा बस्दै गर्दा, या विभिन्न स्थानमा बस्दै गर्दा अचानक तपाईँको शिरमा या टाउकोमा छिप्किली या त्यो म्याउसुलो खस्छ भनेदेखि, या शरीरको कुनै अङ्गमा त्यो छिप्किली या म्याउसुलो खस्छ भने, यसको शुभ र अपशुकन के हो, यसले कस्तो जीवनमा प्रभाव पार्छ, धनहानी, चोटपटक, दुर्घटना, विवाद, विभिन्न सम्बन्ध विच्छेद आदि कुरालाई लिएर राम्रो नराम्रो बारेमा आज हामी निकै महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। यहाँहरूलाई स्वागत छ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस्तै नयाँ नयाँ जानकारीहरू लिएर म तपाईँ माझमा उपस्थित हुनेछु। जय माताजी, जय श्री हनुमानजी। तपाईँको आगामी दिनहरू सुख र शान्ति समृद्धिसँग बितोस्। राधे राधे। दर्शकबिनहरू, आज हामीले छिप्किली म्याउसुली एउटै हो लिजर्ड भने पनि, र कुनै पनि छिप्किली यदि टाउकोमा खस्यो भने या तपाईँको शरीरमा खस्यो भने यसको अशुभ र शुभ प्रभाव कस्तो रहन्छ, हामीले जान्नै पर्ने महत्त्वपूर्ण मैले कुराकानी लिएर उपस्थित भएको छु। यदि कुनै व्यक्तिको शिरमा यदि म्याउसुलो या छिप्किली खस्छ भने यो एउटा राम्रो शुभ सङ्केत मान्ने गरिन्छ। यदि तपाईँको टाउकोमा छेपारो खस्यो या म्याउसुली खस्यो भने यो शुभ सङ्केत मानिन्छ। तपाईँको यसले के गर्छ, टाउकोमा आएर म्याउसुली बस्नु भनेको त्यो व्यक्तिलाई मान सम्मान धन यसको प्राप्ति हुने गर्दछ। यसको मतलब तपाईँको ख्याति प्राप्ति हुन्छ, तपाईँको जीवनमा देश विदेशमा नाम चल्न सक्छ। यदि कुनै पनि व्यक्तिको जीवनमा यसरी बस्दै गर्दा कुनै घरमा या अन्य ठाउँमा यसरी छिप्किली आएर तपाईँको टाउकोमा यहाँ बस्यो भने विशेष रूपमा त्यो व्यक्तिलाई मान सम्मान उच्च पद प्रतिष्ठा या आँटेको कामहरू सम्पन्न हुने, तब उसको सपना पूर्ण हुन सक्ने सम्भावना धेरै हुन्छ। र यसको मतलब यदि तपाईँ केही गरिरहनु भएको छ जसले तपाईँले भविष्यमा यो राम्रो होला या नराम्रो होला भनेर सोच्दै हुनुहुन्छ भने अचानक तपाईँको शिरमा आएर यसरी म्याउसुलो या छिप्किली या चेबारो जे भए पनि त्यो यदि आएर खस्यो भने अवश्य तपाईँको त्यो सपना पूर्ण हुन्छ। यदि तपाईँ सम्मान प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँ त्यस क्षेत्रमा सफल बन्न सक्नुहुन्छ र सफलताको शिखर चुम्न सक्नुहुन्छ र कुनै ठुलो सफलता मिल्ने सम्भावना या धन प्राप्तिको योग मानिन्छ, जसको कारणले मान सम्मान साथीभाइहरूसँग तपाईँ तपाईँको सम्मानको प्राप्ति गर्न सक्ने अवश्य पनि बन्न सक्नुहुन्छ। र कुनै पनि व्यक्तिको जीवनमा यसरी टाउकोमा छिपारो आएर बस्नु या खस्नु भनेको यो शुभ सङ्केत हो र उसलाई धन समेत प्राप्ति हुन्छ। तर भित्र मानिस एकदमै डराउने गर्दछन् छिप्किली खस्नु यो शुभ हो कि अशुभ भनेर। कमसेकम व्यक्तिलाई यदि कुनै सरकारी जागिरको लागि तयारी गर्दैछ भने त्यो व्यक्तिको यदि शिरमा आएर यदि छिप्किली खस्छ या म्याउसुलो खस्यो भने त्यो व्यक्तिलाई एक महिनाभित्रमा सरकारी जागिर समेत प्राप्ति हुन्छ। छिपारो खस्दा अरू अन्य कुनै कारणहरू हुन् या राम्रो अत्यन्तै शुभ मान्ने गरिन्छ। र यसै गरी टाउकोमा छिपारो या म्याउसुली या छिप्किली खस्नु काममा बढुवाको सङ्केत हो। यदि तपाईँको लामो अवधिबाट व्यक्तिलाई प्रमोसन प्राप्ति भएको छैन, उच्च पद प्रतिष्ठा प्राप्ति भएको छैन, तपाईँको लागि एउटै कामलाई निरन्तर गर्दै आउनुभएको छ, तपाईँको लागि प्रमोसन हुने सम्भावना थिएन भने पनि त्यो तपाईँको प्रशंसा या तपाईँले पद प्रतिष्ठा स्थानान्तरको प्रगति अवश्य हुन्छ। कुनै पनि टाउकोमा यसरी छिप्किली म्याउसुलो आएर खस्नुको प्रगतिको सङ्केत हो। यदि टाउकोमा यसरी छिपारो खस्यो या बस्यो म्याउसुली खस्यो भने सकारात्मक सङ्केत मानिन्छ। जागिर गरिरहनुभएका दर्शक मानवहरूका लागि आगामी दिनहरू तपाईँको लागि उच्च पद प्रतिष्ठा या पदोन्नतिको सम्भावना निकै प्रबल बढेर जान्छ। लामो समयदेखि बढुवाको सम्भावना तपाईँले
खोज्दै हुनुहुन्थ्यो, तपाईँले जब परिवर्तन गर्न खोज्दै हुनुहुन्थ्यो भने अवश्य पनि त्यो तपाईँको पूर्ण हुने सपना हो। यद्यपि 100% सत्य त नहोला, तर 99% यो साँचो हुन्छ। तपाईँको खुसी अवश्य प्राप्ति हुनेछ, राम्रो अवसर हो। यदि टाउकोमा छेपारो खस्यो भने धन प्राप्ति हुने गुप्त धन, यदि लट्री अवश्य लाग्छ। यदि कुनै पनि व्यक्तिको जीवनमा टाउकोमा छेपारो या म्याउसुली चिप्किली जे भने पनि आएर खस्यो भने त्यो व्यक्तिले यदि लट्री काट्दैछ या लट्रीको सपना बोक्दैछ भने त्यो व्यक्तिको लागि अचानक गुप्त धन समृद्धिहरू प्राप्ति गर्छ। त्यो व्यक्ति रातारात अरबपति पनि बन्न सक्छ। यसमा कुनै सङ्केत कुनै शङ्का छैन। पैसा अड्किएको छ फसिएको छ भने पनि त्यो व्यक्तिलाई अवश्य प्राप्ति हुन्छ, पैसा पाउनुहुनेछ तपाईँको लागि। यदि तपाईँ जस्तो सुकै काम गर्दै हुनुहुन्थ्यो, तपाईँ ऋण लि कसैलाई दिनुभएको थियो भनेदेखि पनि त्यो पैसा फिर्ता हुन सक्ने सम्भावना 99% हुन सक्ने देखिन्छ। यदि तपाईँको शिरमा आएर छिप्किली म्याउसुली या चेपारो जे भने पनि व्यवसायका भित्र विशेष रूपमा नाफै नाफा हुन्छ। यदि तपाईँको व्यापार व्यवसायहरू चलेको थिएन बन्द भयो भने अचानक आएर तपाईँको शिरमा आएर त्यो छिप्किली म्याउसुली लिचट जे भने पनि यदि आएर बस्यो भने तपाईँको बिजनेस व्यापार 4 गुणा वृद्धि भएर जान्छ। यसको अर्थ निकै राम्रो मानिन्छ। भविष्यमा प्रकोपको साथीहरू, यदि तपाईँहरू कतिपय ठाउँमा यो म्याउसुलो टाउकोमा खस्नु राम्रो मानिन्छ, कति ठाउँमा टाउकोमा छेपारो खस्नु नराम्रो पनि मानिन्छ, अन्धविश्वास पनि रहेको छ, यसैले समस्या आउने सङ्केत गर्छ। त्यसैले त्यसतर्फ आफू सङ्केत पनि हुनुपर्छ र विशेष रूपमा यो सब सुकुनको चिन्है मान्न सकिन्छ। र यदि कुनै पनि व्यक्तिको कपालमा, यदि त्यो म्याउसुली कपालमा यता पछाडितिर झऱ्यो भने कहिलेकाहीँ छेपारो टाउकोबाट खस्दै अनि त्यहाँ कपालमा तलपट्टि खस्यो भने तपाईँको जीवनमा यो अशुभ सङ्केत हो। टाउकोमा आएर बस्यो भने, यहाँ आएर बस्यो भने निकै शुभ सङ्केत मान्ने गरिन्छ, तर यहाँबाट यसरी तल झऱ्यो भने त्यो निकै अशुभ सङ्केत मानिन्छ। जसले छेपारो बाहिर निस्कनाले तपाईँलाई दुःख लाग्ने सङ्केत, रोग लाग्ने सङ्केत, धनहानि हुने सङ्केत, शारीरिक पीडा हुने सङ्केत, उदाहरणका लागि तपाईँको व्यापारमा घाटा हुने सङ्केत या तपाईँको व्यापार व्यवसायमा धनहानि हुने सङ्केत, यदि कपाल टाउकोबाट यसरी छेपारो तल झऱ्यो भने त्यो निकै अशुभ सङ्केत हो, निकै अशुभ प्रभाव हुने गर्छ। यदि तपाईँले छेपाराको यस्तो सुगुण प्राप्त भएको छ भने तुरुन्तै तपाईँले नुहाउनुपर्छ। व्यक्तिले नुहाएर महामृत्युञ्जय मन्त्रको जप गर्नुपर्छ, आफ्नै आराध्य देवताको ध्यान गर्नु, आरती गर्नु निकै आवश्यकता हुन्छ, त्यो निकै अपसुकन मानिन्छ। यसो गर्नाले त्यो समस्या हटेर जान्छ। दर्शकबिनहरू, यदि छेपारो टाउकोमा खसेपछि आँखामा आयो भने, आँखातिर आयो भने यसले कस्तो सङ्केत गर्छ त? यदि टाउकोबाट छेपारो खस्दै आँखामा पर्यो भने यो धेरै राम्रो सङ्केत मानिन्छ। फेरि यता आँखातिर आयो भने यसले भविष्यमा थुप्रै बाटाहरू देखाउने गर्छ। यसको मतलब तपाईँले निकै धन सम्पत्तिहरू प्राप्ति गर्नुहुनेछ, धनको वृद्धि हुनेछ। जहाँबाट भए पनि तपाईँलाई थोरै धेरै भए पनि पैसा आउँछ, तपाईँले व्यापार व्यवसायबाट नाफा पाउन सक्नुहुन्छ। यसबाहेक तपाईँले रोकिएको पैसा समेत प्राप्ति गर्न सक्नुहुन्छ। यो भाग्यको वृद्धि हो। र यसै गरी छेपारो टाउकोबाट खस्दैर निधार छुन्छ भने, यदि कुनै व्यक्ति यदि टाउकोमा यहाँ छेपारो बसेर निधारमा छुन्छ भने, अवश्य पनि निधारमा छोयो भने यसले दुई प्रकारको अर्थ प्रकट गर्छ, दुई प्रकारको सङ्केत गर्छ। पहिलो अर्थ त तपाईँ प्रियजनलाई भेट्दै हुनुहुन्छ, प्रियजनसँग भेटघाट हुँदैछ, लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग तपाईँको भेटघाट हुँदैछ। तपाईँ कसैलाई भेट्न खोज्दै हुनुहुन्थ्यो, भेटघाट भएको थिएन भने अचानक भेटघाट हुनसक्छ। प्रियजनसँग लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग मित्रता गाँच्न सकिन्छ भने, अर्को अलावा तपाईँलाई दुई सङ्केतले गर्ने भएको कारणले लडाइँ भइरहेको छ भने त्यसमा जित्ने एउटा अवसर प्रदान गर्छ, त्यो सङ्केत गर्छ। शत्रुलाई पिटेको सङ्केत गर्छ, शत्रुमाथि विजय प्राप्ति गर्ने सङ्केत गर्छ। यदि छेपारो कानबाट, तपाईँको टाउकोबाट यहाँ बसेर यदि कानलाई कानमा खस्छ भनेदेखि, अब महत्त्वपूर्ण जान्नै पर्ने कुराहरू के छ भने, यदि कुनै व्यक्तिको टाउकोबाट छेपारो कानतिर आउँछ भने खस्यो भने यसलाई पनि निकै शुभको सङ्केत मान्ने गरिन्छ। सनातन ज्योतिष शास्त्र धर्म अनुसार यदि कुनै पनि मानव जीवनमा, मानवको यो भौतिक शरीरमा यदि छेपारो टाउकोमा बसेर कानतिर कानलाई छुन्छ भने अचानक तपाईँको दाहिने कानतिर छुने क्रममा भुइँमा खस्यो भने यो निकै शुभ चिन्ह हो। कानलाई छोएर, टाउकोबाट कानलाई छोएर त्यस्तो व्यक्तिलाई विशेष रूपमा बुढौलीलाई सङ्केत गर्छ। र अर्को कुरा, छेपाराले दाहिने कानमा परेमा धन प्राप्ति, ज्ञान प्राप्तिको राम्रो शुभ समाचारको सङ्केत समेत प्राप्ति गराउँछ र उसको जीवन सुखमय नै रहन्छ भन्ने विशेष विश्वास रहेको छ। छेपारो टाउकोबाट काँधमा यहाँ खस्यो भने अब
विभिन्न अङ्गहरूमा छेपारो खस्दाखेरि विभिन्न आफ्नो शरीरमा छेपारो खस्यो भने यसको सङ्केतमा हामीले कुरा गर्नुपर्दाखेरि यदि तपाईँको टाउकोबाट काँधामा छेपारो खस्यो भने यो दुई प्रकारको नतिजा या दुई प्रकारको अर्थ दुई प्रकारको सङ्केत यसले पनि जनाउने गर्दछ। पहिलो परिणाम त यदि तपाईँको दाहिने काँधमा खस्यो भने शत्रु तपाईँको अगाडि पराजित हुनेछन्, शत्रुमाथि विजय प्राप्ति तपाईँले गर्नुहुनेछ, शत्रुको हार हुनेछ, तपाईँको जित हुनेछ र तपाईँ सफल व्यवस्थापन गर्न सक्नुहुन्छ, तपाईँको विजय निश्चित हुन्छ। अर्को कुरा, सोही छेपारो टाउको छोएर दाहिने कानमा खस्यो भने शत्रुले समस्या पार्न सक्छन्, देउरे कानमा खस्यो भने शत्रुले चाहिँ तपाईँलाई अलिकति समस्या पार्न सक्छन्, आदिको विषय कसैसँग शत्रुता हुन पनि सक्छ र नराम्रो सम्बन्ध हुनसक्छ, यसमा चाहिँ आफू अलिकति सावधानी अप्नाउनु पर्ने आवश्यक छ। यदि छेपारो टाउकोमा खसेको राम्रो वा नराम्रो कथाको बारेमा यदि कुनै व्यक्तिले जान्ने यदि जिज्ञासा राख्नुभएको छ भने म सानो एउटा कथाको बारेमा पनि तपाईँलाई जानकारी दिन्छु। प्राचीन कालको कुरा हो, राजा सुदर्शन राजा बस्ने गर्दथे। राजा धेरै बुद्धिमान थिए तर उनको मन्त्री ठुलो मूर्ख थियो। राजाले एकजनालाई मन्त्रीलाई बोकेर हिँडेका थिए जुन उनको लागि ठुलो खतरा थियो, तर त्यो मन्त्री राजाकी पत्नीको आफन्त थियो र राजाले आफ्नी पत्नीको शपथ लिन बाध्य बनाएका थिए। राजा जसरी पनि त्यो मन्त्रीलाई हटाउन चाहन्थे तर कुनै काम भएन। एक दिन राजा आफ्नी रानीको छेउमा बसिरहेका थिए र अचानक रानीको टाउकोमा छेपारो खस्यो र रानीले राजालाई भनिन्, हे राजन, आज मेरो टाउकोमा छेपारो परेको छ, पैसा कहाँबाट आउँछ जस्तो लाग्छ। तर राजाले भने, यस्तो केही छैन, यी सबै कुरा नकली हुन्। तर रानीले मानिनन्। त्यसपछि चाहिँ राजाले चुपचाप रूपमा रानीका लागि कसैको हातबाट एउटा सुन्दर हार पठाएर रानीका आमा बुबाले दिएको बताए। त्यस्तो घटनाले रानी निकै खुसी हुन्छन् र छेपारो टाउकोमा खसेर पैसा अझै आउँछ भन्ने कुरामा विश्वास भएन। त्यसै गरी राजाले रानीलाई धेरै पटक यस्तो गरे कि त्यसपछि राजाले यो कुरा मन्त्रीलाई सुनाइन्, रानीले यो कुरा मन्त्रीलाई सुनाइन्, मन्त्री पनि उनी जस्तै थिए। एक दिन जब उनी दरबारभित्र बसिरहेका थिए उनको टाउकोमा छेपारो पनि पर्यो र त्यसैले उनी खुसी पनि भए। तर भयो भने कि पैसा आउँछ या आउँदैन भन्ने कुराहरूमा उद्धोधारमा दिए। केही बेर दरबारभित्र एकजना रुँदै आएर भने, महाराज, म राज्यभित्रको गुफामा पसेको छु, कसैले सहयोग गरून्। राजा सुदर्शनले मन्त्रीलाई आदेश दिए र मन्त्री आफ्ना केही सिपाही लिएर राज्य बाहिर रहेको गुफा गए। जब मन्त्रले गुफाभित्र हेरे उनले धेरै सुनको भण्डार देखे। मन्त्रीहरूले गुफाभित्र सुनको भण्डार देखे। सुदर्शन राजाले, यस्तो मूर्ख हो कि उसले गुफाबाट यदि धेरै सुन निकाल्दै अरू सिपाहीहरूलाई दिँदैछ भनेर, यसै गरी गुफामा नजानु कि धेरै डरलाग्दो सर्पहरू बस्छन्, तिमी भित्र पस्ने बित्तिकै तिमीलाई डस्नेछन्, यो मान्छेको स्वरूप अनि मरिसक्छ भन्ने कुराहरू यहाँ विशेष रूपमा जानकारी दिनुभएको। तर सत्य कुरा थियो है, साँच्ची नै त्यो गुफाबाट कुनै यस्तो दिव्य शक्तिको आवाज आएको थियो जसले प्रशस्त धन सम्पत्ति प्राप्त, मन्त्री कहाँ सहमत हुन्थ्यो। दरबार उठाए, गुफामा प्रवेश गरे, मन्त्रीले सिपाहीहरू उहाँको पछि लाग्न भन्नुभयो, कसैले पनि उहाँको पछि लागेनन्। उहाँ केही दूरीसम्म भित्र हिँड्नुभयो, सुनको ढुङ्गा उठाउने खोज्ने बित्तिकै सर्पले उहाँको खुट्टामा टोक्यो, तर ज्यान जोगाउन दौडेर गुफाको टुप्पोमा खसे उनी पुगे। त्यसपछि चाहिँ सिपाहीहरू उहाँ आएर राजमहलमा ल्याए। त्यति बेला उनको पुरै शरीरमा काम गर्न छोडिसकेको थियो, तर उहाँ प्रशस्त सुनको भण्डार थियो, प्रशस्त पैसाहरू थियो, हिरा मोती रत्नहरू थियो। अन्तिम सन्देश तपाईँले यो बुझ्नुपर्छ कि कहिले काहीँ लोभले गर्दा पनि मान्छेको ज्यानहरू अशुभ पर्न सक्ने सम्भावना हुन्छ र यो निकै राम्रो र यो शुभ अशुभको बारेमा सपना मैले तपाईँलाई विपना या कुनै पनि समयमा कसरी खस्छ भन्ने कुराहरू थियो। र खस्यो भने विशेष रूपमा शुभै मानिन्छ, नराम्रो चाहिँ मानिँदैन। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू।